मैले रेकर्डिङ गरेँ मेरो ड्राइभमा बस्छ क्या त्यो भएर हैन सर मैले गर्दा नि हुन्छ ल के अरे के भन्छ अरे भयो नि हैन सेयरिङ भइरहेछ रेकर्डिङ पनि भइरहेछ नि हैन यस सर ओके ल सो हामी लास्ट क्लासमा यो के अरे यो के भन्छ अरे चारवटा कसरी तरिकाले चाहिँ यो सिएसएसहरू लिङ्क गर्न सकिन्छ त्यसपछि यो ओभर राइडिङको केसहरू हेरेको थिएँ होइन यो हेरेँ अब यसलाई चाहिँ के अरे म के भन्छ अरे आज यसबाट पनि देखाइदिन्छु योबाट है इनलाइनहरू एक्सटर्नल इन्टरनल सबै कसको यो आयो इको आयो ओके सो पहिला चाहिँ सिम्पल एउटा इनलाइनहरूबाट स्टार्ट गरौँ होइन मैले चाहिँ के गर्नु पऱ्यो भने इनलाइन स्टाइल त हामीले गरेर आएको त्यो पनि यहाँ फेरि देखाइदिन्छु H1 भित्र मैले के गरेँ स्टाइल दिनु पऱ्यो भने मैले H1 भित्र स्टाइल दिएँ ठिक छ STYL स्टाइल दिएँ भने के स्टाइल दिनु लाग्यो भने ल त्यसको के गर्ने टेक्स्ट अलाइन के गर्ने ल त्यसको कलर गरौँ न होइन ब्याकग्राउन्ड कलर गरौँ न ब्याकग्राउन्ड कलर BSCK GROUND ब्याकग्राउन्ड GROUND ब्याकग्राउन्ड कलर CULOR ल ओके ब्याकग्राउन्ड कलर चाहिँ मैले यसलाई के राखिदिएँ त्यसको ब्लू राखिदिएँ है त अब यहाँ के लेख्दैछु CSS भनेर लेख्दैछु ठिक छ ल यसलाई त्यसो एकताल रन गरौँ है त इनलाइन सिएसएस तिमीले अलरेडी हेरेको पनि थियो होइन त्यो बुझि नै हाल्छ सेभ भएन छ क्या ओके सो यो आयो ब्याकग्राउन्ड कलर ब्लू भएर आयो होइन ठिक छ अब यो कुरा भयो होइन यो भयो ओके सो अब मैले यसलाई के गर्छु यसलाई चाहिँ अब म यसबाट इनलाइन नगरिकन मैले के गर्दैछु यहाँबाट गर्दैछु ठिक छ मैले यहाँबाट गर्दैछु भनेको त हेडिङ हो मैले के अरे इन्टरनल गर्न लगाइरहेको छु इन्टरनल मैले के गर्नुपर्ने हुन्छ स्टाइल लेख्नुपर्ने हुन्छ अब स्टाइलमा टेक्स्ट त्यो सिएसएस राखे पनि भयो नराखे पनि भयो होइन अहिले मैले यहाँ राखेँ राम्रो होइन सो यसलाई मैले यसलाई चाहिँ मैले के गरेँ यहाँबाट हटाएँ ठिक छ यसलाई मैले हटाएँ अब मैले के गर्छु यहाँ युज गर्दैछु ठिक छ अब H1 गर्ने H1लाई भन्दा सो द्याट मैले H1लाई नै होइन अब यो सेलेक्टर भन्ने काम आउँछ अहिले म पढाउँदा होइन H1लाई चाहिँ मैले के गर्न लागिरहेको छु यसको के अरे के भन्छ अरे ब्याकग्राउन्ड H1 को ब्याकग्राउन्ड कलर होइन BA एकैछिन ल फोन आयो मेरो एकैछिन ल
ए सरी फर इन्टरप्सन है मेरो आवाज सुनेछ है हेलो Yes, sir. Yes, ओके sir. ल ओके सो मैले यहाँ के लगाएँ भने अब मैले चाहिँ इन्टरनल स्टाइल सिट युज गर्न लाएँ है अब ब्याकग्राउन्ड मैले ब्याकग्राउन्ड कलरै मैले के लगाएँ यसमा अघि जस्तै ल अहिले चाहिँ मैले यसलाई के गरेँ यो युज गरेँ ठिक छ अब यसलाई पनि सेभ गरेर हेऱ्यो भने ओके ल यो आयो है सो मैले अघि इनलाइन गरेँ फर्स्टमा द्याट इज ब्लू कलरमा गरेँ अब चाहिँ के गरेछु यो कलरमा मैले के गरेको छु यसलाई इन्टरनल सिएसएस युज गरेको छु ठिक छ अब यसलाई एक्सटर्नल गर्नु पऱ्यो भने यसलाई चाहिँ मैले के गर्नु पऱ्यो एक्सटर्नल गर्नु पऱ्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले के गर्नु पऱ्यो लिङ्क भनेर राख्नु पऱ्यो ठिक छ अनि एउटा सिएसएस नयाँ एउटा एक्जाम्पल बनाउनु पऱ्यो ठिक छ अब मैले चाहिँ एउटा के बनाएको छु भने एक्जाम्पल डट सिएसएस भन्ने फाइल बनाएको छु र यो एचटिएमएल डकुमेन्ट र यो सिएसएस पनि एउटै फाइल एउटै फोल्डरमा हुनुपर्छ अर्को फोल्डरमा हुनु भएन सो एउटै फोल्डरमा हुनुपर्छ अब मैले एक्जाम्पल डट सिएसएसमा चाहिँ मैले के गरेँ भने अहिलेलाई चाहिँ ल यति मात्र राखेँ ओके H1 कलर चाहिँ मैले ब्लू हालेँ त्यसको टेक्स्ट अलाइन चाहिँ मैले लेफ्ट हालेँ भने होइन यसलाई चाहिँ मैले सेभ गरेँ भने अब हेर अब मैले के गर्नु पऱ्यो लिङ्क गर्नु पऱ्यो यहाँ त होइन मैले एक्सटर्नल सिएसएस युज गर्नुपर्छ त मैले लिङ्क गर्नुपर्ने हुन्छ सो यहाँ मैले के गर्नु लिङ्क त्यसपछि त्यसको के दिनु पऱ्यो होइन टाइप ल आरइएल दिए पनि हुन्छ लिङ्क आरइएल त्यसमा चाहिँ के हुन्छ हाम्रो स्टाइल सिट एसटिवाइएल स्टाइल सिट हुन्थ्यो त्यसपछि हाम्रो के अरे के हुन्छ अरे टाइप भनेको हाम्रो के थियो याद छ कसैलाई टेक्स्ट र सिएसएस थियो होइन ठिक छ अनि फाइनली हाम्रो के हुन्थ्यो कुन चाहिँको लिङ्क हो त्यो राख्नुपर्छ लिङ्क अहिले हाम्रो के छ एक्जाम्पल डट सिएसएस सो द्याट AXAMPLE डट सिएसएस हुनु पऱ्यो ल यो राखेर लिङ्क गर्नु पऱ्यो ठिक छ अघि मैले सुरुमा तिमीलाई इनलाइन गरेर देखाएँ विदिन अ सेम ट्याग होइन त्यसपछि इन्टरनल गरेर देखाएँ माथि हेडिङ ट्यागमा चाहिँ स्टाइल राखेर अब चाहिँ म तिमीलाई एक्सटर्नल देखाउँदैछु मैले यहाँ केही पनि सिएसएसको फाइल केही पनि राखेको छैन यहाँ केही पनि सिएसएस गरेको छैन बट मैले त्यो सिएसएस गएर छु यहाँ चाहिँ गराएको छु त्यसको मैले चाहिँ के भन्छ अरे कलर चाहिँ ब्लू गराएको छु टेक्स्ट अलाइन चाहिँ मैले के अरे कलर ब्लू भनेको त्यो टेक्स्टको कलर चाहिँ ब्लू हुन्छ यसमा चाहिँ ब्याकग्राउन्ड कलर भन्दा पनि सो यसलाई पनि मैले सेभ गरेँ यसलाई पनि मैले सेभ गरेँ यो बोथ फाइल चाहिँ एउटै फोल्डरमा हुनु पऱ्यो तिम्रो एचटिएमएल फाइल र सिएसएस फाइल छ है ओके सो अब यसलाई पनि रन गरेर हेऱ्यो भने होइन यसलाई रन गरेर हेऱ्यो भने टेक्स्ट अलाइन हाम्रो सेन्टर लेखेको जस्तो लाग्छ सेन्टरमा त पुगेन ए लेफ्टै रहेछ ओके ल बुझ्यो बुझ्यो कि नै Yes, sir. त्यही भएर मैले तिनटै तरिकाबाट देखाएँ एउटा इन्टरनल एउटा इनलाइन एउटा एक्सटर्नल है सो एक्सटर्नल गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ एउटा छुट्टै फाइल डट सिएसएस वाला फाइल चाहिँ के गर्नुपर्ने रहेछ बनाउनु पर्ने चाहिँ रहेछ है त ओके सो यो भयो अब मैले तिमीहरूलाई हिजो एउटा कुरा के गरेको थिएँ भने मेरो चाहिँ ओभरराइडिङको कुरा गरेको थिएँ मैले होइन ओभरराइडिङको कुरा गरेको थिएँ ओभरराइडिङमा के भनेको थिएँ भने मेरो चाहिँ प्रायोरिटी कसको हाई हुन्छ इनलाइनको बढी प्रायोरिटी हुन्छ भनेको थिएँ ठिक छ अब हेरौँ है त प्रायोरिटी कसको हाई हुँदो रहेछ मैले के गर्न लगाइरहेको छु भने सर्टेन मेरो प्याराग्राफहरूलाई मैले एकै ठाउँमा मैले इनलाइन पनि राख्न लगाइरहेको छु एकै ठाउँमा मैले चाहिँ यो के भन्छ अरे इन्टरनल पनि राख्दैछु र त्यसमा मैले एक्सटर्नल पनि एड गर्छु ठिक छ के हुन्छ है त यस्तो हेरौँ ल ए मैले यहाँ सिम्पली ल यहाँ सिएसएस नै राख्थेँ यसलाई धेरै के गर्नु नपरौँ होइन यसलाई ल H1मा मैले के दिनलाई भने स्टाइल दिनलाई ठिक छ अब सुरुमा इनलाइनमा राखिदिउँ त्यसपछि चाहिँ उता गऱ्यो भने त्यसको टेक्स्ट अलाइन ल सेन्टरलाई राखिदिएँ यसलाई है टेक्स्ट अलाइन सेन्टर राखिदिएँ त्यसपछि यसको कलर भनेको ल यही राखिदिएँ च्याट डिजाइन राखिदिएँ ठिक छ तपाईँको त्यो कस्तो डिस्टर्बेन्स आइरहेछ भर्खर के भयो अहिले चाहिँ क्लियर छ अहिले भर्खरै तपाईँको साउन्डमा कस्तो डिस्टर्बेन्स आइरहेको ए यो मेरो यो एयरफोनको माइक मेबी बिग्रेको लाग्छ मलाई है त्यही भएर ओके अहिले ठिक छ यस सर ओके ल अब के गरेँ भने मैले एउटा इनलाइन स्टाइल ठिक छ अब मैले यहाँ के पनि गरेँ सर फेरि त्यसो गर्नु हजुर फेरि प्रब्लम आयो तपाईँ बोल्यो कि त्यस्तै आउँछ अहिले नै सर भर्खरै
सर अहिले म आयो त्यो कि नहीं एयरफोन बिना गरेको हेडफोन बिना मेरो झन् हुन्छ। कामै गर्दैन कि मेरो यहाँ झन् यसमा प्रब्लम आइरहेछ कि माइकमा प्रब्लम आइरहेछ त्यही भएर यो ल्यापटपमा चाहिँ त्यो प्रब्लम आइरहेछ त्यही भएर अहिले पनि त्यस्तै आइरहेछ अहिले चाहिँ फेरि आएन सर। ए ओके त्यो त्यो मेरो यो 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 एउटातिरको माइकको यो काम गरिरहेछ नि क्या त्यही भएर हातमा लिएर बोल्नुपर्ने जस्तो भइरहेछ त्यही भएर ओके ठिक छ ल म एउटा चाहिँ हातमै लिएर बोलेँ ल है त ठिक छ अब यहाँ फेरि यो अलिक स्लो हुने होला टाइपिङ ओके सो ठिक छ मैले यहाँ तिमीहरूलाई के गर्न लाग्यो भने एउटा इनलाइन मैले राखिदिएँ इनलाइन राखेँ त्यसपछि मैले यसैमा के गर्न लाग्यो भने स्टाइल राखेर मैले त के गर्न लाग्यो त्यसमा चाहिँ H1 को लागि होइन H1 को लागि H1 मेरो सेलेक्टर भयो H1 को लागि मैले के गर्न लाग्यो भने होइन ल यसको पनि मैले के गरेँ भने यसको चाहिँ टेक्स्ट अलाइन चाहिँ मैले चाहिँ के गरेँ लेफ्ट गरेछु है मैले टेक्स्ट अलाइन चाहिँ लेफ्ट गरेको छु अनि मैले कलर चाहिँ यसको लागि ल यो डार्क यो साइन गरेको छु ल ओके ल ठिक छ अब हेर मैले यो एक्सटर्नलमा मैले के गरेको छु ब्लू र यसको टेक्स्ट अलाइन चाहिँ मैले यता के छ लेफ्ट छ यसलाई चाहिँ मैले के गरेको छु राइट गरेको छु है त RIGST ओके ल हेर मैले तिनटै CSS अप्लाई गरेको छु है मैले इनलाइन पनि गरेको छु इन्टर्नल पनि गरेको छु मैले एक्सटर्नल पनि गरेको छु सो यो हुँदाखेरि के हुनुपर्ने एक्चुअली कुन चाहिँ आउनुपर्ने हो आउटपुटमा हिजो कसको प्रायोरिटी बढी थियो भन्थे मैले इनलाइनको भनेपछि कुन यो आउनुपर्ने हो नि त सेन्टरमा र यो आउनुपर्ने होइन यस सर ल हेर आएको छ है ओके सो अब मैले के गरेँ भने मैले चाहिँ यसलाई हटायो भने अब यसलाई हटाएपछि प्रायोरिटी कसको आइ हुन्छ यसलाई हटाएपछि प्रायोरिटी कसको आइ हुन्छ अब एक्सटर्नल इन्टर्नलको हुन्छ है इन्टर्नल त्यसपछि हायर प्रायोरिटी इन्टर्नलको हुन्छ CSS लेखेर लेफ्टमा आएको छ होइन त्यसलाई मैले साइन कलर दिएको थिएँ लेफ्टमा आएको छ हो त्यसपछि के हुने रहेछ अब यो हटायो भने त अभियसली यो एक्जाम्पलको यो के अरे यो एक्सटर्नलको आइ नै हाल्छ सो के बुझिरहेछ भने हामीले मल्टिपल चाहिँ यो के भनेको छ भने एकैचोटि सिट्सहरू एकैचोटि अप्लाई गरिरहेछ भने हाम्रो फर्स्टमा प्रायोरिटी इनलाइनको आउने रहेछ त्यसपछि हाम्रो चाहिँ यो के भन्छ अरे इन्टर्नलको आउने रहेछ अनि ल फाइनली के आएको रहेछ एक्सटर्नलको आउने रहेछ सो ठिक छ यो बुझिन्छ है त ओके यही भन्न खोजेको थिएँ मैले ओके CSS ल है त यहाँ लेखेर देखाएको थिएँ एक्जाम्पल मैले यो चाहिँ तिनटै राख्दाखेरि इनलाइन राख्दाखेरि यो सेकेन्डको यो मल्टिपल स्टाइल विल क्यास्केड इन्टु वान भनेको चाहिँ यो इनलाइन हटाएपछि अनि यो फाइनली यो चाहिँ के भयो इन्टर्नल हटाएपछि भने मतलब यो चाहिँ तिम्रो इनलाइनले गर्दाखेरि यो चाहिँ इन्टर्नलले गर्दाखेरि अनि यो चाहिँ एक्सटर्नलले गर्दाखेरि होइन यो देखाएको छ ल ओके सो मुभिङ अन अब बल्ल हाम्रो अलिकति इम्पोर्टेन्ट टपिकहरू सुरु हुन्छ सिम्पल बेसिक सेलेक्टर भन्ने है सेलेक्टरहरू के हो सेलेक्टरको काम के हो होइन त्यो कुरा चाहिँ हामी यहाँ पढ्छौँ अब जेनरली सेलेक्टर भनेको चाहिँ कस्तो हुन्छ भने कुनलाई स्टाइल सिट प्रोभाइड गर्नु पऱ्यो हामीले होइन मैले कुनलाई जस्तो मैले अघि H1 गरेँ नि होइन त्यो मेरो के भयो भने मैले H1 जहाँ देख्छु त्यसलाई चाहिँ मैले सेलेक्ट गरेर चाहिँ के गरेको स्टाइल दिएको होइन सो H1 मेरो के भयो सेलेक्टर भयो H1लाई मैले अब जहाँ तल H1 देख्छु त्यो चाहिँ मेरो के हो मैले त्यसलाई सेलेक्ट गरेर चाहिँ मैले के गरेको छु त्यसलाई स्टाइल सिट प्रोभाइड गरेको सो सेलेक्टरको काम चाहिँ के हो भने कुनलाई स्टाइल सिट प्रोभाइड गरिदिनु त्यसलाई चाहिँ सेलेक्ट गर्ने चाहिँ के हो सेलेक्टरको काम हो है डिफ्रेन्ट खाले सेलेक्टरहरू अभाइलेबल छ फर्स्टमा चाहिँ एलिमेन्ट सेलेक्टर भन्छ अब एलिमेन्ट भनेको पर्टिकुलर एलिमेन्टहरूलाई दिने जस्तो मैले प्याराग्राफलाई गर्ने हो कि होइन मैले हेडिङलाई गर्ने हो कि H1लाई गर्ने हो कि H2लाई गर्ने हो कि होइन सो डिफ्रेन्ट खाले डिभलाई गर्ने हो कि बडीलाई गर्ने हो कि केलाई गर्ने हो होइन इन्डिभिजुअललाई हामीले के अनुसार सेलेक्ट गर्न सकिन्छ यो डट होइन यो पी मात्र हो है पी मात्र हो है ठिक छ पी लेख्न तिमीले के गर्छौ यो कर्ली ब्राकेट ओपन र क्लोज गर्छौ अनि यो भित्र के अरे प्रपर्टी र त्यसको भ्यालु लेख्छौ है पी लेख्न सक्छौ होइन अब मैले यसैमा होइन मैले सिम्पली अहिलेको एक्जाम्पलमा मैले यहाँ चाहिँ अब के गरेँ भने H1 छँदैछ त्यसपछि मैले पीभित्र प्याराग्राफभित्र सर्टेन प्याराग्राफहरू राख्दिएँ होइन सपोज ल टी सिम्पली यस्तो राखिहाल्थेँ ठिक छ अब मैले के गर्न सक्छु भने H1मा मैले एउटा यस्तो कलर गरेँ होइन अनि यस्तो राख्यो भने राम्रो राख्नु वेब टेक्नोलोजी ल अब मैले के गर्दैछु भने मैले प्याराग्राफलाई पनि मैले स्टाइल सिट प्रोभाइड गर्न लाग्छु ठिक छ प्याराग्राफलाई स्टाइल सिट के प्रोभाइड गर्छु मैले यसको चाहिँ ब्याकग्राउन्ड कलर होइन ब्याकग्राउन्ड कलर चाहिँ मैले यसको लागि ल डार्क गोल्डन रेड राखिदिएर यति मात्र गरेँ त ठिक छ
ओके सो हेरौँ यसलाई के हुन्छ ल हेरौँ है यसलाई छुट्टै स्टाइल सिट भयो यसलाई छुट्टै स्टाइल सिट प्रोभाइड गराइरहेको छ ठिक छ अब मैले यो यसलाई चाहिँ के अरे कम्प्लिटली बडीलाई पनि गर्न सक्छु बडीलाई पनि हैन बडीलाई पनि के गर्छु स्टाइल सिट प्रोभाइड गर्न सक्छु ठिक छ अब बडीलाई के गर्ने बडीको ब्याकग्राउन्ड इमेज हाल्ने होला हैन ब्याकग्राउन्ड इमेज हाल्ने होला इमेजको युआरएल चाहिने होला हैन युआरएल चाहिने होला युआरएल भित्र ल पिक pic स्ल्यास ल 13.jpg ल ओके सो यो हाल्ने होला मैले हैन यहाँ ब्याकग्राउन्ड रिपिटेड भएर आइरहेको छ हैन यो भयो सो तिम्रो इन्डिभिजुअल यो जुन चाहिँ सेलेक्टर गर्छौ जस कसलाई गर्ने डिआइबी भित्र सेक्सनलाई गर्ने हो कि यो बडीलाई गर्ने हो कि प्याराग्राफलाई गर्ने हो कि हेडिङलाई गर्ने हो कि कुन चाहिँ पोर्सनलाई गर्ने त्यसलाई इन्डिभिजुअल सेलेक्ट गर्छौ द्याट इज सिम्पल एलिमेन्ट सेलेक्ट है यो फर्स्टमा भयो सेकेन्डमा भन्छ सेकेन्डमा चाहिँ छ यसको एक्जाम्पलहरू देखिरहेको छ हैन तिमीले प्याराग्राफलाई गरेको छ हैन प्याराग्राफ यो छ ठिक छ अब हेर अब यहाँ आइडीको कुरा अहिले यसमा हाम्रा ओके सो अर्को छ सीएसएस आइडी ठिक छ अब यहाँ चाहिँ के हुन्छ भने अघिको चाहिँ तिमीले यो पी भित्र राखेर गरेको छ भने सबै कुरा सेलेक्ट भएर जहाँ जहाँ यो पी ट्याग देख्छ सबै इन्डिभिजुअली नै सबै अटोमेटिकली जहाँ त तल अब पी बडी भित्र जहाँ त प्याराग्राफको ट्याग आउँछ सबैलाई अटोमेटिकली नै त्यसले चेन्ज गरिदिन्छ बट अब मलाई चाहिँ कुनै प्याराग्राफलाई चेन्ज गर्नु पर्यो कुनै प्याराग्राफलाई चेन्ज गर्नु पर्न भने के गर्छ आई क्यान युज आइडी सेलेक्टर ठिक छ ओके अब आइडी सेलेक्टरमा तिमीले के गर्नु पर्यो भने एउटा आइडीको पी भनेर त्यो पी भन्ने ट्यागभित्र आइडी भनेर हालिदिनु पर्यो क्या यो काम हामीले क्लासबाट पनि गर्न सकिन्छ होइन क्लासबाट पनि यस्तै हुन्छ होइन अब के गर्नु पर्यो भने आइडी भनेर होइन अब मैले यहाँ तिमीहरूलाई देखाउन लागिरहेको छु सपोज होइन मैले के गर्नु पर्यो भने मैले चाहिँ अब एउटा अझै एउटा प्याराग्राफ लेखेँ यही प्याराग्राफलाई मैले कपी गरेँ होइन यही प्याराग्राफलाई अझै कपी गरेँ ल अझै कपी गरेँ ओके ल अब मैले के गर्न लागेको छु भने मैले यहाँ चाहिँ यो मैले एकछिन सबैलाई हटाएँ है यसलाई हटाएँ सो के प्रोभाइड गर्न लागेको छु भने मैले चाहिँ प्याराग्राफ 1 को लागि चाहिँ एउटा स्टाइल सिट प्रोभाइड गर्न लागेको छु P1 भनेर अनि प्याराग्राफ 2 को लागि चाहिँ अर्को स्टाइल सिट प्रोभाइड गर्न लागेको छु P2 भनेर प्याराग्राफ 3 को लागि चाहिँ P3 भनेर मैले स्टाइल सिट प्रोभाइड गर्न लागेको छु ठिक छ P1 को लागि एउटा P2 को लागि एउटा अनि P3 को लागि एउटा प्रोभाइड गर्न लागेको छु ठिक छ यो बुझिन्छ अब आइडी भन्ने कुरा चाहिँ केबाट स्टार्ट हुन्छ भने ह्यासबाट स्टार्ट हुन्छ तिमीले यहाँ देख्न सक्छौ हैन टु सेलेक्ट एन एलिमेन्ट विथ अ स्पेसिफिक आइडी राइट ह्यास क्यारेक्टर फलोड बाई द आइडी अफ द एलिमेन्ट अब एउटा आइडी नेम जे पनि हुन सक्यो हैन प्याराग्राफ छ भने आइडी नेम जे पनि हुन सक्यो हैन अनि त्यसपछि चाहिँ के अरे यो अगाडि चाहिँ के गर्नु पर्यो ह्यासले स्टार्ट गर्नु पर्यो अनि यो नम्बरहरूबाट स्टार्ट हुनु भएन यो भेरिएबलको नाम डिक्लेरेसन तिमीहरूलाई भनिराख्नु पर्दैन हैन यो नम्बरहरूबाट स्टार्ट हुनु भएन है त सो यसलाई मैले हेरेँ भने ल हेर अब मैले के गर्न लागेको छु भने एउटा यसको P1 भन्ने एउटा आइडी छ P1 भन्ने आइडी छ होला त्यसपछि P2 भन्ने आइडी छ हैन त्यसपछि P3 भन्ने अर्को एउटा आइडी छ ठिक छ छुट्टा छुट्टै आइडीको लागि छुट्टा छुट्टै गर्नु पर्यो क्या है त अब यहाँ पनि मैले के गर्नु पर्यो P भनेर नट ओन्ली प्याराग्राफको लागि हैन यो P1 भनेर मेरो चाहिँ मैले यो H1 भित्र पनि आइडी P1 मा हाले भने H1 लाई पनि त्यसले चेन्ज गर्छ सो दैट जहाँ जहाँ त्यो आइडी देख्छ जहाँ जहाँ यो P1 देख्छ नि अब चाहिँ जहाँ जहाँ आइडी भनेर P1 देख्छ त्यसले सबै ठाउँमा चेन्ज गरिदिन्छ अब चाहिँ अघि P भनेर सबै ठाउँमा P प्याराग्राफ जहाँ जहाँ P देख्थ्यो सबै ठाउँलाई अटोमेटिकली चेन्ज गरिदिन्थ्यो अब जहाँ जहाँ यो आइडी P1 देख्छ त्यसले चाहिँ त्यसलाई चेन्ज गरिदिन्छ ठिक छ अब P आइडी भनेर मैले के दिएँ यसलाई P1 भनेर नाम दिएँ ठिक छ यसलाई P1 दिएँ यसलाई मैले अब यो एक हातले काम गर्ने कस्तो झ्याउने क्या यसलाई मैले चाहिँ P2 दिएँ हैन अनि यसलाई चाहिँ मैले P3 दिएँ ल यसलाई चाहिँ मैले केही पनि दिएन है त यसको नाम चाहिँ P2 यसको नाम चाहिँ P3 ठिक छ अब हेर अब P1 लाई मैले के लगाएँ भने मैले चाहिँ यसको ब्याकग्राउन्ड कलर हैन यसको ब्याकग्राउन्ड कलर चाहिँ मैले यसको लागि चाहिँ यही राख्दिएँ ठिक छ यसको लागि चाहिँ मैले ब्याकग्राउन्ड कलरलाई डार्क ग्रीन राख्दिएँ हैन अनि यसको लागि चाहिँ ब्याकग्राउन्ड कलर अहिले ल डार्क म्याकेन्टार ल के यो राखौँ है त ल यसलाई रन गरौँ ल हेर के ल हेर वेब टेक्नोलोजीमा हामीले एउटा प्याराग्राफमा यो आइरहेको छ एउटामा यो आइरहेको छ एउटामा यो आइरहेको छ एउटामा यो आइरहेको छ ठिक छ है अब यहाँ हेर्न सक्छौ अनि यो CSS भनेको चाहिँ यहाँ आइरहेको छ
मैले त यो CSS मा कुनै पनि अप्लाई गरेको छैन बट मेरो यो एच भन्ने हेडिङ त मेरो यो CSS ले गर्दाखेरि इनहेरिट भइरहेछ है यो H1 ले गर्दाखेरि मेरो इनहेरिट भइरहेछ भने मतलब इनलाइन पनि युज गर्न मिल्दो रहेछ एकै ठाउँमा इन्टरनल पनि युज चाहिँ गर्न मिल्दो रहेछ हैन त्यो वाट एभर तिमीलाई जसरी सही लाग्छ मैले H1 को लागि मैले इन्टरनल नगरिकन एक्सटर्नल गरिरहेको छु त्यसको कारणले गर्दाखेरि यो राइटतिर आइरहेको छ हैन यो त बुझि नै हाल्छौ सो यहाँ के देखियो भने अब मैले चाहिँ यो आइडीलाई मैले आइडीहरू सबैलाई हटाएर मैले फेरि अघि जस्तै पी भन्ने भित्र सबै राखेँ भने के हुन्छ है त पी भन्ने भित्र नै सबैलाई मैले चाहिँ ब्याकग्राउन्ड कलर मैले अहिले डार्क रेड राखिदिएँ भने के हुन्छ ल जहाँ आइडी थिएन जहाँ आइडी भनेर हामीले अघि त्यो जो यो अघि यो नबनाएको भए यति नबनाएको भए चाहिँ सबैलाई चेन्ज गरिदिन्थ्यो तर अब आइडी भनेर हामीले चाहिँ यो स्टाइल सिट भित्र प्रोभाइड गरेपछि जहाँ P1 देख्छ त्यसले P1 को स्टाइल युज गरिदिन्छ जहाँ P2 देख्छ P2 को एन्ड सिमिलर फर P3 बट यो वेब टेक्नोलोजीलाई हामीले कुनै पनि आइडी प्रोभाइड गरेको छैन यो लास्टको प्याराग्राफलाई सो यसलाई चाहिँ बल्ल के भयो यो P भन्नेले के गर्यो सेटिस्फाई गर्यो यदि मैले यो हटाउने हो भने यो मैले हटाउने हो भने यति मैले हटाउने हो भने अघि जस्तै फेरि सबैलाई प्रोभाइड गर्छ यो आइडी यहाँ राखे भए पनि केही प्रब्लम हुँदैन यहाँ आइडी राखे पनि सबैलाई त्यही स्टाइल चाहिँ प्रोभाइड गरिदिन्छ है सो यो के भयो हाम्रो आइडी सेलेक्टर बुझिन्छ बुझ्छौ जहाँ आइडी त्यो देख्छ हैन जहाँ तिमीले अब नट अब मैले यहाँ प्याराग्राफलाई मात्र देखायो भनेर हैन प्याराग्राफलाई मात्र मिल्दो रहेछ भन्ने नबुझ्न तिमीले यहाँ H1 लाई पनि तिमीले के भन्छौ आइडी राखेर हैन H1 लाई पनि आइडी राखेर ल मैले यसलाई चाहिँ मैले P2 दिन्छु ल S2 लाई चाहिँ मैले P2 दिएँ अब P2 दिएँ भने अहिलेको जस्तो त्यो उताको त्यो अब यो P2 त यसको के हो इन्टरनल हो इन्टरनल भन्दा एक्सटर्नल त के छ अलिकति के अरे एक्सटर्नल भन्दा इन्टरनल त बढी प्रायोरिटीको छ सो द्याट अब मेरो यो के अरे यो डार्क ग्रिन आउनु पऱ्यो क्या अघि चाहिँ ब्लू आइरहेको थियो होला नि डार्क ग्रिन आउनु पऱ्यो ल हेर ब्याकग्राउन्ड कलर पनि आएको छ विथ अब त्यहाँ के पनि आएको छ फेरि मैले ब्याकग्राउन्ड कलर मात्र इन्टरनल दिएछु फेरि है मेरो फेरि यता हेऱ्यो भने यता कलर त फेरि के छ त्यसको ब्लू नै छ टेक्स्ट अलाइन राइट नै छ क्या होइन त्यही भएर इनहेरिट पनि हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो क्या तिमीले यो एक्जाम्पल यो H1 को लागि मैले छुट्टै बनायो भने यो चाहिँ हुन्छ नि नहुने भन्ने हुँदैन है अब यो चाहिँ फेरि हुँदैन मैले ब्याकग्राउन्ड कलर चाहिँ हैन मैले ब्याकग्राउन्ड कलर चाहिँ हैन यही राखेँ भने यो ब्याकग्राउन्ड कलर चाहिँ मैले चेन्ज गर्न खोजेँ भने त्यो चाहिँ फेरि हुँदैन है मैले ब्याकग्राउन्ड कलर चाहिँ हैन यसको ब्याकग्राउन्ड कलर चाहिँ ल मैले रेड राख्न लागेँ हैन रेड राख्न लागेँ रेड ओके यो चाहिँ हुँदैन फेरि किनकि एक्सटर्नल हो एक्सटर्नल भन्दा इन्टरनलको प्रायोरिटी बढी हुन्छ इन्टरनलमा हामीले डार्क ग्रिन दिएपछि यो चाहिँ हुँदैन ल हेर यो चाहिँ अप्लाई हुँदैन बट इन्टरनलमा अप्लाई नभएको कुराहरू यदि एक्सटर्नलबाट पनि मैले राखेको छु भने त्यो चाहिँ अप्लाई हुँदो रहेछ भने इनहेरिट चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो नि है के सो यो भयो अब यो भनेको हाम्रो के भयो आइडी सेलेक्टर भयो हैन बुझि नै हाल्छौ स्टार्टिङ विथ ह्यासबाट स्टार्ट गर्नु पर्यो अब अर्को छ क्लास सेलेक्टर चाहिँ हाम्रो के हुन्छ डटबाट युज हुन्छ ठिक छ डटबाट डट अघि चाहिँ ह्यास थियो अब चाहिँ डट हुन्छ है अब एउटा कुनै के अरे के भन्छ अरे यो यहाँ चाहिँ क्लास बनाउनु पऱ्यो अघि जस्तै अघि काम गरे जस्तै यहाँ चाहिँ अब आइडीको ठाउँमा के हुनु पऱ्यो क्लास हुनु पऱ्यो CLASS क्लास हुनु पऱ्यो यहाँ पनि आइडीको ठाउँमा के हुनु पऱ्यो क्लास हुनु पऱ्यो यहाँ पनि आइडीको ठाउँमा क्लास हुनु पऱ्यो हैन क्लास हुनु पऱ्यो अनि यहाँ पनि आइडीको ठाउँमा के हुनु पऱ्यो क्लास हुनु पऱ्यो ठिक छ CLASS क्लास हुनु पऱ्यो ओके सो अब मैले यो ह्यासबाट हैन मैले अब डटबाट युज गर्नु पऱ्यो हैन मैले यो पनि डटबाट युज गर्नु पऱ्यो यो पनि डटबाट युज गर्नु पऱ्यो अनि यो पनि डटबाट युज गर्नु पऱ्यो ठिक छ सो डट P1 भनेको मेरो अब के भयो P1 भन्ने क्लास ह्यास P1 भनेको आइडी P1 हो डट P1 भनेको क्लास P1 हो है त्यति फरक छ है ओके सो यहाँ पनि मैले डट P3 गर्नु पऱ्यो ल अहिलेको र यो काम सेम नै हो हैन यसलाई मैले सिम्पली डट राखेर मात्र गरे हो सेम नै काम आउँछ एउटै आउटपुट नै एउटै आउनु भयो हैन खालि क्लासले मात्र डिफर गर्ने हो क्लासको अर्को एडभान्टेज के छ भने हैन क्लासको अर्को एडभान्टेज चाहिँ के छ भने यहाँ चाहिँ मैले कुनलाई गर्ने हो त्यो भन्ने पनि मिल्छ क्या जस्तो मैले पी डट यहाँ लेखेछ भने हैन यु क्यान अल्सो स्पेसिफाई द्याट ओन्ली स्पेसिफिक एचटिएमएल एलिमेन्ट्स अब मैले कुन चाहिँ पर्टिकुलर एलिमेन्टलाई गर्ने क्लासको बेनिफिट चाहिँ त्यो आइडीमा त्यस्तो प्रोभाइड थिएन हैन तर क्लासमा चाहिँ के छ भने हामीले जस्तो मैले पी डट सेन्टर गरेँ भने जहाँ प्याराग्राफ छ त्यसकोमा क्लास सेन्टर जस्तै पी डट सेन्टर भनेको जहाँ प्याराग्राफ छ र त्यसमा चाहिँ सेन्टर क्लास लेखेछ भने चाहिँ त्यसलाई मात्र अप्लाई हुन्छ भनेको मतलब अब मैले चाहिँ हैन यहाँ चाहिँ यो P1 P2 सबैलाई मैले के गर्न लागिरहेको छु मैले चाहिँ पी डट P1 भनेको के अरे प्याराग्राफको लागि P2 त्यसपछि प्याराग्राफको लागि P3 लेख्यो भने ठिक छ
अब यहाँ के छ मेरो हेर मेरो क्लास P2 भन्ने त छ तर यहाँ s.p2 भन्ने कतै पनि छैन s.p2 नभएपछि s लाई त दिनु भएन स्टाइल सिट दिनु भएन यहाँ चाहिँ हेरौँ दिन्छ दिन्न हैन ल हेर दिएको छैन तर यो रातोले गर्दाखेरि आएको हो यो चाहिँ फेरि यो ल यसलाई मैले हटाइदिएँ यसलाई मैले कमेन्टमा राख्दिएँ यसलाई चाहिँ मैले कमेन्टमा राख्दिएँ ल के ल यसलाई चाहिँ मैले कमेन्टमा राख्दिएँ त के अब हेऱ्यो भने स्टाइल सिट कुनै पनि प्रोभाइड चाहिँ भएको छैन ल हेर है अल्दो मैले यहाँ क्लास बनाएको छु अल्दो मैले यो h1 यो के सरी कताको मैले के अरे s2 को लागि नि क्लास त बनाएको छु p2 भन्ने बनाएको छु तर मैले यो p.p2 भनेपछि मैले चाहिँ प्याराग्राफको लागि मात्र क्लास भएकोलाई मात्र अप्लाई गर्न मिल्यो क्या मैले यहाँ p हटाउने बित्तिकै यो p हटाउने बित्तिकै .p2 मात्र लेखेछ भने अलरेडी अब तिम्रो त्यो हेडिङको पनि के आउँछ ब्ल्याक ग्रीन भएर आउँछ क्या यसरी है बुझिन्छ यो कुराहरू बुझ्छौ यस सर बुझिरहेछ ल ठिक छ ओके सो मुभिङ अन हैन अब हामीले एउटा मात्र क्लास हैन मल्टिपल क्लास पनि बनाउन सकिन्छ है यहाँ दुईटा क्लास बनाएको छ सेन्टर छ लार्ज छ हैन दुईटा क्लास बनाएको छ दुईटालाई हामीले छोटो छोटो स्टाइल सिट दिन पनि सकिन्छ फेरि क्या हैन जस्तो तिमीले यहाँ यो एक्जाम्पल हेरिहाल्यो हैन अब मैले के गरेछ भने मैले चाहिँ एउटा चाहिँ के अरे के भन्छ अरे एउटा क्लास बनाउने अर्को चाहिँ अर्को क्लास बनाउने रे हैन मैले p1 p2 एकै ठाउँमा राखेँ भने एउटा p1 p2 एकै ठाउँमा राखेँ भने के हुन्छ त्यो p भन्ने क्लासलाई p1 र p2 राख्यो भने के हुन्छ एकैचोटि हैन तर यहाँ चाहिँ p1 p2 p1 को के छ डार्क गोल्डन छ यो छ हैन जनरली यसको मैले चाहिँ ल मैले यहाँ के गर्न लाग्यो भने ब्याकग्राउन्ड कलर त सुरुमा जुन अप्लाई भयो त्यही नै हुन्छ ब्याकग्राउन्ड यसको के भन्ने कलर भनौँ कलर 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 ठिक छ कलर चाहिँ मैले के गर्न लाग्यो यसको ल डार्क रेड ओके डार्क रेड हुन्छ होला है त ल हेर p1 भन्ने क्लासको चाहिँ ब्याकग्राउन्ड कलर p2 भन्नेको चाहिँ कलर राख्यो भने यो p1 p2 मैले दुईटै एउटैलाई क्लासमा राखेको छु भने ल हेर यो भनेको अरूलाई नहेर यो सेकेन्ड यो मात्र हेर मेरो फर्स्ट प्याराग्राफ यो हो नि त हैन मेरो यो डार्क गोल्ड रेड अनि यो भित्रको टपिक के भइरहेछ रेड भनेको मतलब मेरो छुट्टा छुट्टै क्लास छ भने छुट्टा छुट्टै क्लासलाई मैले एकै ठाउँमा पनि राख्न सक्छु विथ द हेल्प अफ स्पेस हैन जति जौटा क्लास छ स्पेस राख्न सक्छु त्यही इन्डिभिजुअल सबैको क्लास अनुसार मैले के गर्न सक्दो रहेछु सबैलाई फेरि फरक फरक पनि गर्न सक्दो रहेछु क्या है सो इन दिस वे यो क्लासको चाहिँ अलिकति बढी रोल छ भनौँ हैन सो तीनटा कुरा सिकाएँ मैले एउटा सिम्पली एलिमेन्ट मात्र सिलेक्ट गर्ने कुनलाई कुन पोर्सनलाई गर्ने हो अरू सिम्पली कुन क्लासबाट गरेकोलाई भन्ने हैन त्यो भयो विथ द हेल्प अफ डट अनि त्यसपछि मेरो पर्टिकुलर एलिमेन्टको सेक्सनलाई गर्ने जस्तो मैले हेडिङको सेक्सनलाई मात्र यस क्लासलाई गर्ने हो कि मेरो प्याराग्राफकोलाई मात्र क्लासलाई गर्ने हो कि मेरो डिआइबीको क्लासलाई गर्ने हो कि मेरो कुनको लागि गर्ने हो स्प्यानको लागि गर्ने हो कुनको लागि गर्ने हो भन्ने कुरा चाहिँ p डट सेन्टर लेख्यो भने p क्लासमा जहाँ जहाँ सेन्टर क्लास छ त्यसलाई गरिदिन्छ h1 डट सेन्टर लेख्यो भने जहाँ जहाँ h1 को क्लास छ जहाँ जहाँ सेन्टर क्लास h1 को लागि छ त्यो त ठाउँमा लेखिदिन्छ एन्ड सो अन अनि लास्ट अर्को कुरा भनेको चाहिँ वी क्यान के अरे ग्रुप क्लासेस एज वेल मैले दुईवटा क्लासेसलाई एकैचोटि राख्न पनि सक्छु अरू दुईवटा क्लासलाई एकै ठाउँमा राख्न पनि सक्छु यो भयो होइन सो यो भयो ओके ल अब यहाँ सिम्पली तिमीहरूले यो आउटपुट देखिरहेको छ यो बुझि नै हाल्छ मैले देखाइसकेँ ओके एक्जाम्पल थर्ड तीनवटा एक्जाम्पल मैले राखिदिएको छ होइन यहाँ बुझिहाल्छ ओके सो अर्को भनेको युनिभर्सल सेलेक्टर है अब युनिभर्सल सेलेक्टर भन्ने बित्तिकै नामै युनिभर्सल भएपछि यसले के गर्ने भयो सबैलाई सेलेक्ट गर्ने भयो होइन युनिभर्सल सेलेक्टर ठिक छ अब मैले यहाँ सबै हटाएँ यो मैले सबै हटाएँ दा यो सबै हटाएर मैले के गर्छु भने यसलाई युनिभर्सल सेलेक्टर युज गर्न लाग्छु युनिभर्सल सेलेक्टरको लागि एस्ट्रिकबाट युज हुनु पर्यो होइन ठिक छ यो हुनु पर्यो अब मैले के गर्दैछु भने यहाँ क्लासेस पनि बनाएको छु मैले सबैलाई के गर्ने भने होइन ब्याकग्राउन्ड कलर है त ब्याकग्राउन्ड कलर सबैको मैले यो डिप स्काई ब्लू भनेर राखेँ लगाएर युनिभर्सल भन्ने बित्तिकै अभियसली सबैलाई चेन्ज गर्नु पर्यो त्यसले होइन ल ब्याकग्राउन्ड कलर के भयो सबैको चेन्ज भयो ठिक छ अब मैले यसको फन्ट साइज पनि के गरेँ ल यसलाई कति ल 20 पिक्सल लाग्यो ल 20 पिक्सल अलिक सानो देखेँ ल 50 पिक्सल राखेको ल ओके ल हेर यो के भयो यसको सबैमा फन्ट पनि चेन्ज भयो सबैमा अप्लाई हुन्छ कि क्लास देखेर मात्र हुँदैन है अब सपोज मैले एउटा क्लास पनि बनाइदिएँ भने के हुन्छ होइन यहाँ एउटा क्लास पनि बनाइदिउँ होइन डट p2
P2 को लागि ओके डट P2 को लागि पनि अप्लाई गर्नलाई हेरौँ न के हुन्छ चेन्ज गर्छै गर्दैन होला गर्छै गर्दैन होला युनिभर्सल सेलेक्टर राख्दा राख्दै मैले P2 मा पनि क्लासको लागि पनि यो स्टाइल सिट बनायो भने गर्छ कि गर्दैन होला के लाग्छ तिमीलाई गर्छ कि गर्दैन होला सुनिरहेको छौ नि खै त कोही बोल्दैन गर्छ गर्दैन होला गर्छ होला ल हेरौँ है त देखिहाल्छ नि गर्छ गर्दैन यस सर ल हेर ठिक छ भनेको भए त अब मैले यही यो ब्याकग्राउन्ड कलर र यो राखेँ यो ब्याकग्राउन्ड कलर र यो चाहिँ इनहेरिट हुन्छ क्या हाम्रो यो ब्याकग्राउन्ड कलर र यो चाहिँ युनिभर्सल सेलेक्टरले दियो सबैलाई सेलेक्ट गरेर मैले यसो यो कलर यो P2 को लागि पनि इन्डिभिजुअल CSS पनि बनाउन सक्छु क्या हैन यो ESA को लागि मात्र पनि बनाउन सक्छु क्या सो युनिभर्सल सेलेक्टरले सबै त सेलेक्ट गर्छ बट मैले पर्टिकुलर इन्डिभिजुअल चाह्यो भने फेरि आई क्यान युज क्लासेस एज वेल है यो ओके सो मुभिङ अन हैन यो भयो सेलेक्टरको काम अब ग्रुपिङ सेलेक्टर भन्छ हैन अब हामीले के गर्न सक्छ ग्रुप गर्न सकिन्छ क्या एकैचोटि धेरै एउटा इलिमेन्टहरूलाई ग्रुप गर्न सकिन्छ जस्तो यहाँ तिमीहरूले एक्जाम्पल हेरिरहेको छौ भने H1 लाई टेक्स्ट अलाइन सेन्टर S2 लाई टेक्स्ट अलाइन सेन्टर अनि कलर रेड P लाई पनि टेक्स्ट अलाइन सेन्टर कलर रेड अब यो तीनटा ग्रुप छ H1 को एउटा S2 को एउटा P को अब यो सरी यहाँ कतिवटा लाइन भयो ल मैले यो ब्रासेसलाई काउन्ट गरेर भने 6 वटा लाइन भयो ठिक छ 6 वटा लाइन लेख्नु भन्दा यसलाई चाहिँ मैले इक्विभ्यालेन्ट टु यो तीनटा यो दुई लाइनको कोडलाई चाहिँ के गर्ने H1 S2 र P H1 S2 P यसरी लेख्नु भन्दा H1 S2 P यसरी लेख्नु एउटै हो भन्छ हैन सो लाइन अफ कोड पनि के भयो अलिकति कम भयो हैन हेरौँ हुन्छ हुँदैन हैन यसलाई मैले यसलाई सबै हटाएँ त सबै हटाएँ अब मैले यो क्लासहरु पनि हटाउँदैछु क्लासहरु पनि मैले हटाउँदैछु यो क्लास पनि मलाई यसलाई चाहिएन हैन मैले यो क्लासमा मैले ग्रुपिङ गरेर गर्न लागेछ के मैले दुईटाको ग्रुप गर्न लागिरहेछु ठिक छ ओके ल H1 भयो एउटा हेडिङ 2 पनि राख्दिम हैन यसैलाई मैले हेडिङ 2 ल ओके S2 भनेर राख्दिम हैन S2 त्यसपछि त्यहाँ चाहिँ ल HTML भनेर राखे ओके ल अब मैले के लगाएको छु भने यहाँ ग्रुप बनाएको छु एउटा H1 को ग्रुप H1 र S2 को ग्रुप अब यहाँ त P1 र P2 को भएन हैन H1 र S2 को ल सबैको एकैचोटी सबैको ग्रुप भयो त P को ल ओके अब यहाँ यसको ब्याकग्राउन्ड कलर मैले के दिन लाए भने ल गोल्ड दिन लाए है त ल हेर सबैको अघि युनिभर्सल र यसमा के डिफरेन्स छ भने युनिभर्सलमा तिम्रो होल बडीकै लागि काम गरिरहेको छ होल बडीमै ब्याकग्राउन्ड कलर चेन्ज लाग्छ तर यहाँ मैले H1 को लागि ब्याकग्राउन्ड कलर याद भनेको मतलब जहाँ जहाँ H1 भेट्छ त्यसको गोल्ड बनाइदिएको छ जहाँ जहाँ प्याराग्राफ भेट्छ त्यसको पनि गोल्ड बनाइदिएको छ मैले दुईटाको ग्रुपिङ गरेँ हैन अब मैले चाहिँ के गरेँ भने यो S2 मैले यहाँबाट निकालेँ हैन S2 लाई मैले यहाँबाट निकालेर H1 र प्याराग्राफको मात्र मैले के अरे स्टाइल सिट प्रोभाइड गर्न लाग्यो भने मेरो HTML यो सेकेन्ड हेडिङको के हुँदैन आउँदैन यो त अभियस कुरा भयो हैन सो यो CSS H1 को एउटा ग्रुप अनि प्याराग्राफको ग्रुप मेरो भइरहेको छ है ठीक छ बुझिन्छ होला यो भयो अरु थुप्रै पनि छ हैन यो चाहिँ बेसिक भयो हैन यसलाई अब अरु धेरै कुराहरु म फेरि फर्दर आरको क्लासमा पनि पढाउँला यो चाहिँ एकदम बेसिक सेलेक्टरहरु भयो अरु पनि छ के यसको धेरै सेलेक्टरहरु छ हैन प्यारेन्टको छ चाइल्डको छ एउटा कुन आउने भनेको त्यो पनि छ त्यसलाई चाहिँ म अरु क्लासहरुमा अलि धेरै पढेपछि गरौँला है सो मल्टिपल स्टाइल सिट भयो मल्टिपल स्टाइल सिट भयो भने मैले अघि देखाइहालेँ मल्टिपल स्टाइल सिट छ भने म त्यो इनहेरिट हुन्छ भन्ने कुरा देखाइदिइहालेँ हैन त्यो यही भनेको छ कमेन्ट लेख्न तिमीलाई यसरी आइ नै हाल्छ ओके सो अब बल्ल हाम्रो CSS को के भयो सम प्रपर्टीबाट सुरु गर्दैछु म सुरुमा स्टार्ट गर्छु ब्याकग्राउन्ड प्रपर्टीबाट है त ब्याकग्राउन्डमा धेरै कुरा गर्न सकिन्छ एउटा ब्याकग्राउन्डको कलर चेन्ज गर्न सकिँदो रहेछ त्यसपछि त्यसको ब्याकग्राउन्डको इमेज राख्न सकिँदो रहेछ रिपिट र नन रिपिट भन्ने हुन्छ हैन पोजिसन चेन्ज गर्न सकिँदो रहेछ अट्याचमेन्ट राख्न सकिन्छ त्यसपछि सर्ट एन्ड गर्न सकिन्छ अनि त्यसको समराइज ओके सो यसलाई डिस्कस गरौँ है त ब्याकग्राउन्ड स्टार्ट गरौँ आज है अब सुरुमा छ ब्याकग्राउन्ड कलर मैले अघिदेखि नै युज गरेर आएको देखिरहेको छ हैन तिमीले यहाँ ब्याकग्राउन्ड कलर अघिदेखि नै युज गरेर आएको छ हैन सिम्पल ल यही प्याराग्राफको लागि मात्र मैले ब्याकग्राउन्ड युज गरेँ भने ल ब्याकग्राउन्ड कलर भनेको यो नै आइहाल्यो ठिक छ
त्यही भएर यसमा मैले धेरै डिस्कस गरेन अघिदेखि ब्याकग्राउन्ड कलर भएको छ ओके सो कुनै पनि एउटा एलिमेन्ट लिएर त्यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सकिन्छ अरू क्लास लिएर त्यसको ब्याकग्राउन्ड के अरे ब्याकग्राउन्ड कलर के अरे चेन्ज गर्न सकिन्छ होइन यो अगाडिको सेलेक्टर त बुझि नै हाल्छु जे राख्दा पनि भयो सस अब मैले यो भित्रको प्रपर्टी र भ्यालु चाहिँ पढाउन लाग्यो क्या प्रपर्टी र भ्यालुजहरू चाहिँ के हुन्छ त्यो चाहिँ अब डिस्कस गर्न लाग्यो अघि सेलेक्टर चाहिँ यो पढाएँ यति जति पढाएँ सेलेक्टरहरू एलिमेन्ट आइडी क्लास ग्रुप युनिभर्सल एन्ड सो मोर अरू पनि छ होइन अनि तर मैले अब पढाउन लाग्यो भने यसको चाहिँ यो भित्रको प्रपर्टी र त्यसको भ्यालुजहरू के हुनसक्छ भन्ने कुरा पढाउन लाग्यो है लाइट ब्लू भनेको छ अब यो पनि लाइट ब्लू दिएको छ यहाँ येल्लो दिएको छ ब्याकग्राउन्ड कलर डिआइबी सेक्सनलाई मैले ब्याकग्राउन्ड कलर लाइट ब्लू दिएको छ यहाँ होइन अनि अर्को कुरा के पनि गर्न सकिन्छ भने यो ब्याकग्राउन्ड कलरमा हामीले ओपेसिटी पनि थप्न सकिन्छ ओपेसिटी अब अस्ति पनि हामीले हेरेको थियो ओपेसिटीमा अब हामीले के गर्न सकिन्छ भने यो भनेको यसको रेन्ज भनेको 0 to 1 हुन्छ 0 भनेको कम्प्लिटली ट्रान्सप्यारेन्ट केही पनि देखिँदैन होइन अनि 1 भनेको चाहिँ एकदम सोलिड अप्याक भन्छ होइन अनि यसको त्यही भएर यसको रेन्ज भनेको 0 to 1 मात्र हुन्छ अब मैले यसैमा होइन मैले यसैमा के गर्नु पर्यो भने यसैमा एउटा ओपेसिटी पनि थप्यो भने ओपेसिटी ल 0.5 ठ्याक्कै हाफ राखेँ त के हुन्छ ल अलिकति के भयो यो हल्का मधुरो जस्तो अलिकति फेडेड जस्तो देखिरहेछ होइन फेडेड जस्तो देखिरहेछ सो ओपेसिटी पनि मैले के गर्न सक्छु चेन्ज गर्न सक्छु यसको रे होइन अनि अर्को कुरा अर्को के हो यो जेनरली म कलर पढाउँदाखेरि भन्छु होइन यहाँ के पनि सकिन्छ भने आरजिबीए भन्ने हुन्छ क्या आरजिबीए हामीले त आरजिबी मात्र हेरेको थियो नि त आरजिबीए भनेर यो अल्फा भन्ने कुरा पनि हुन्छ होइन अल्फा भनेको चाहिँ त्यही यसैको लागि हो क्या ओपेसिटीको लागि हो क्या हामीले यदि आरजिबीए कलर युज गर्छ भने चाहिँ ब्याकग्राउन्डमा हामीले आरजिबीए भनेर राख्छौँ भने होइन ब्याकग्राउन्ड कलर चाहिँ आरजिबीएको टर्ममा राख्छ भने चाहिँ मैले ओपेसिटी पनि यहीँ दिन मिल्छ यसरी 0.3 भनेर होइन यो कलर पढ्दाखेरि अझ बढी डिस्कस गरौँ न यसलाई होइन ठिक छ ब्याकग्राउन्ड कलरमा मैले गोल्ड दिएँ हामीले यसरी पनि मैले धेरै तरिका सिकाएँ नि तिमीलाई आरजिबी भनेर होइन आरजिबी दिने कि आरजिबी ए दिने आरजिबी दियो भने चाहिँ यसको के दिनु पऱ्यो रेडको भ्यालु कति रेड कति दिने यहाँबाट चुज पनि गर्न सक्छौ होइन रेडको यो मैले 3टा तरिकाले सिकाएको छु तिमीलाई होइन एउटा चाहिँ यसरी रेड र ग्रिन र ब्लूको भ्यालु दिएर एउटा चाहिँ ह्यास के अरे हेक्साडेसिमल युज गरेर अब यसमा चाहिँ मैले दिनु पर्यो ल 10 दिएँ यसमा 10 दिएँ ग्रिन चाहिँ मैले ल सपोज अहिले चाहिँ 15 दिएँ होइन आफ्नै कलर बनिन्छ क्या 15 दिएँ अनि यो भ्यालु ब्लूको चाहिँ मैले कति दिएँ 16 दिएँ ओके मैले हिजो 255 भने एक्चुअली 256 हो है किनकि 0बाट स्टार्ट हुन्छ नि त होइन त्यही भएर 256वटा कलर कम्बिनेसन चाहिँ हुन्छ 256 इन्टु 256 इन्टु 256 हिजो चाहिँ 255 भने जस्तो लाग्थ्यो एक्चुअली 0 to 255 भनेको त 256 वटा हो नि त होइन ओके के भइरह्यो यहाँ आरजिबी भनेर दिए पनि भयो आरजिबी ए भनेर दिए पनि भयो अल्फा भनेको त्यही ओपेसिटीको लागि हो क्या होइन यो बुझि नै हाल्छौ न त सिम्पली कलरको नामै दिए पनि हुन्छ हामीले होइन जसरी दिए पनि ओके है त यो बुझ्छौ अब फर्दर अगाडि पढ्यो भने यो भइहाल्यो ओपेसिटी कुरा भइहाल्यो अब अर्को छ स्टाइल सिट यो सबै कुरा भइहाल्यो ब्याकग्राउन्ड कलरमा डिप सेक्सनमा चाहिँ मैले एउटा डिपमा राखेर चाहिँ ब्याकग्राउन्ड कलर दिन सक्छु डिआइबी भनेको बुझि नै हाल्छौ होइन यो प्याराग्राफलाई पनि दिन सक्छु डिप सेक्सनभित्र पनि प्याराग्राफ राखेछ भने डिप सेक्सनभित्र पनि प्याराग्राफ राखेछ भने डिपको लागि एउटा यो प्याराग्राफको लागि इन्डिभिजुअल दिन सक्छ क्या यसरी पनि है भनेको मतलब मैले यसलाई मैले कपी हाने त के मैले चाहिँ के गर्न लाग्यो भने यो चाहिँ मेरो एकछिन हटाएँ त ल मैले के गरेको छु भने यो डिप सेक्सनभित्र एउटा दिस इज अ टेक्स्ट इनसाइड डिप एलिमेन्ट भनेको छ त्यसपछि एउटा प्याराग्राफ एट्याच गरिदिएको छ अनि यो गरिदिएको छ है त यो गर्दाखेरि के हुन्छ भने ल हेर यो दिसदेखि यो एलिमेन्टसम्म मेरो डिप सेक्सन हो डिप सेक्सन हो ठिक छ अब यो यसको डिप सेक्सनभित्रको यो प्याराग्राफलाई पनि मैले के भन्छ इन्डिभिजुअल कलर दिन सकिँदो रहेछ क्या होइन त्यही भएर यहाँ चाहिँ के भइरहेको छ भने तिम्रो डिप पोर्सनलाई चाहिँ के गरेको छ लाइट ब्लू कलर दिएको छ अनि प्याराग्राफलाई येल्लो कलर दिएको छ सच द्याट मेरो डिप सेक्सनभित्र भएको प्याराग्राफ चाहिँ मेरो येल्लो रेन्डर भइरहेको छ क्या सो यसरी पनि काम गर्न सकिन्छ हामी है त ओके सो मुभिङ अन होइन फर्दर ओके अब ब्याकग्राउन्ड इमेजको कुरा होइन ब्याकग्राउन्ड इमेजको कुरा अब ब्याकग्राउन्ड इमेज राख्न तिमीहरूले बुझि नै हाल्छौ होइन ब्याकग्राउन्ड इमेज राख्नलाई के गर्नु पऱ्यो मैले सिम्पली मैले चाहिँ ब्याकग्राउन्ड इमेज बडीभित्र राखिदिन्छु होइन बडीभित्र राख्यो पनि भयो होइन ल ठिक छ अब के गर्नु पऱ्यो ब्याकग्राउन्ड कलरको ठाउँमा अब ब्याकग्राउन्ड कलरको ठाउँमा अब के हुनु पऱ्यो ब्याकग्राउन्ड इमेज हुनु पऱ्यो
अब इमेज हुनलाई यहाँ डिफ्रेन्ट छ इमेज सेट राख्ने हो कि यो ग्रेडियन्टहरू राख्ने हो कि तर हामीलाई यो अरू चाहेन मलाई चाहिँ सिम्पली युआरएल भए पुग्छ युआरएल दिनु पऱ्यो युआरएल हुनु पऱ्यो अब यो भनेको यो एउटै फोल्डरमा छ भने चाहिँ विदिन द सेम फोल्डर छ भने चाहिँ यसरी दिने नत्र चाहिँ नाम मात्र दिए पनि हुन्छ होइन फरक फरक फोल्डर छ भने त्यो अनुसारको यो पनि दिनु पऱ्यो क्या फेरि पाथ पनि दिनु पऱ्यो तिमीहरूलाई मैले अस्ति नै पनि बुझाइसकेको छ होइन सो ब्याकग्राउन्ड इमेज भनेको यसलाई यो आयो होइन ब्याकग्राउन्ड इमेज चाहिँ यो भएको छ ठिक छ अलि राम्रो आएको छैन यो होइन अहिले यसलाई अहिले चेन्ज गरौँला ओके ल अब यो भइहाल्यो अब ब्याकग्राउन्ड भन्ने कुरा रिपिट र नन रिपिट अर्को छ यो थर्ड है ब्याकग्राउन्डकै पढिरहेको छ हामी ब्याकग्राउन्डको सुरुमा पढ्यो हामीले कलर त्यसपछि इमेज पढ्यो होइन इमेजमा हामीले चाहिँ यो जिप फाइलहरू पनि राख्नु सक्छ पिएनजी फाइलहरू एनी फाइल राख्नु सक्छ अब यो चाहिँ ब्याकग्राउन्ड रिपिट र नन रिपिटको कुरा ब्याकग्राउन्ड रिपिटको र नन रिपिटको कुरा कस्तो हुन्छ भने मैले यसैमा थपेँ भने चारवटा भ्यालु हुन्छ एउटा एक्स एक्सिसतिर रिपिट गर्ने कि एउटा वाइ र एक्सिसतिर रिपिट गर्ने कि एउटा चाहिँ के अरे नरिपिट गर्ने कि एउटा रिपिट गर्ने होइन सो ब्याकग्राउन्ड रिपिट भनेर हेऱ्यो भने होइन इनहेरिट इनिसियलहरू पनि छ इनहेरिट भनेको सोर्स जे छ त्यही नै हुन्छ होइन सो मैले यसलाई के गरेँ भने यहाँ चाहिँ नो रिपिट राखेँ यहाँ त ब्याकग्राउन्ड चाहिँ नो रिपिट गऱ्यो भने के हुन्छ ल अघि यहाँ अलिकति यता भन्दा के आइरहेको थिएन होइन त्यो रिपिट भइरहेको छैन यो ब्याकग्राउन्ड राखेको राम्रोसँग मिलेको छैन होइन त्यही भएर यता यो खाली आइरहेको छ तर अघि यो खाली नआउँदाखेरि मैले एकछिनलाई यसलाई चाहिँ मैले फेरि यसमा कमेन्ट लेख्ने यही झ्याउँछ क्या ल यो के अरे यो आइरहेको छ मैले यसलाई सिम्पली यसलाई एकछिन यसलाई कट गरेँ भने होइन यसलाई मैले कट गरेँ भने ल अब अघि चाहिँ त्यहाँ रिपिट भइरहेको छ बाई डिफल्ट रिपिट हुँदो रहेछ कि यहाँ रिपिट भइरहेको छ यो इमेज अलि के अरे के भन्छ ठुलो भएको यहाँ रिपिट त्यस्तो नदेखायो तर रिपिट हुन्छ यसलाई मैले नो रिपिट गरेँ है त बाई डिफल्ट रिपिट भएर चाहिँ आउँदो रहेछ ठिक छ अब मैले यसैमा चाहिँ के गरेँ भने नो रिपिटको ठाउँमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड रिपिटको ठाउँमा मैले के गर्न सक्छु अब एक्स एक्सिसतिर रिपिट गर्ने हो कि होइन एक्स एक्सिसतिर रिपिट गर्न सक्छु ठिक छ हेऱ्यो भने यो एक्स एक्सिसतिर भइरहेको सेम नै देखिरहेको छ मैले एक्सको ठाउँमा वाइतिर रिपिट गर्न सक्छु होइन रिपिट अन वाइतिर वाइतिर रिपिट भएको छ एक्सतिर रिपिट हुने पनि बनाउन सकिन्छ नो रिपिट पनि हुनसक्छ होइन यस्तो ठिक छ ओके यसको भ्यालुजहरू भनेको रिपिट नो रिपिट एक्स एक्सिसतिर रिपिट वाइतिर रिपिट होइन यसरी ओके यसको पिक अलि 4.jpg लिउँ न के भन्छ हेर ल रिपिट भइरहेछ यति मेरो ब्याकग्राउन्ड हो नि यो कुरा के भइरहेछ रिपिटेड भइरहेछ क्या होइन यो कुरा रिपिटेड भइरहेछ अहिले मैले डिप सेक्सन मेरो अलिकति सानो भएको भएर यस्तो आएको होला होइन मैले चाहिँ ल यो डिप सेक्सन नै हटाइदिनु एकछिनलाई ल यो पोर्सन मैले हटाइदिएँ यो पनि हटाइदिएँ ल ओके ल ठिकै छ यो यसको साइज पनि मिलाउनु मिल्छ अहिले साइज पनि मिलाउँला होइन ओके यो थर्ड भयो होइन यो थर्ड भयो ब्याकग्राउन्ड रिपिटमा चारवटा भ्यालु रिपिट नो रिपिट रिपिट एक्स रिपिट वाइ वाइतिर रिपिट गर्ने एक्सतिर रिपिट हुने अर्को छ यसको पोजिसन अब यो ब्याकग्राउन्डलाई कहाँ राख्ने भन्ने कुरा होइन टपमा राख्ने कि सेन्टरमा राख्ने कि बटममा राख्ने कि लेफ्टमा राख्ने कि राइटमा राख्ने होइन यसको पोजिसनको कुरा ठिक छ अब पोजिसन भन्दा मैले यसलाई अहिले रिपिट सिपिट केही पनि गरेन होइन यसमा मैले सिम्पली ब्याकग्राउन्डको ब्याकग्राउन्ड GROUND ग्राउन्डको पोजिसन ल पोजिसन कता राख्ने लेफ्ट राइट टप होइन सेन्टर बटम अहिले मैले के गरेँ राइटमा राखेँ ल राइटमा राखेँ है त के भयो यस्तो आयो रिपिट भइरहेछ है त्यो कुरा राइटमा होइन ठिक छ मैले ब्याकग्राउन्ड रिपिट नो रिपिट गरिदिएँ यसलाई नो रिपिट ल हेर राइटतिर आइरहेछ तिम्रो ब्याकग्राउन्ड है यो ब्याकग्राउन्ड राइटतिर आएको छ मैले अब यसलाई चाहिँ राइटबाट सेन्टरमा ल्याउन सक्छु CNTR सेन्टर लग्यो भने यो चाहिँ सेन्टरमा आउँछ अभियसली अब सिमिलरली यसलाई मैले लेफ्टमा लगायो बटममा लगायो भने होइन बटममा BOTTO बटममा लगायो भने कहाँ आउँछ ल कहाँ पुग्यो
एकदम माथि गएको छ यो त टपमा पो पुगिरहेको छ त्यो त ल यो अलि यो के अरे हाम्रो यो नभएर हो क्या होइन अलि धेरै दियो भने चाहिँ यसलाई मैले एकछिनलाई टपमा राखेँ भने चाहिँ यसलाई ल ठ्याक्कै बिचतिर आएको छ टपमा है अब यसमा हामीले के पनि गर्न सकिन्छ भने यसमा कम्बाइन पनि गर्न सक्छ क्या टप राख्ने तर टपको पनि कतातिर टप पनि लेफ्टतिर राख्न सकिन्छ नि होइन टप र लेफ्ट पनि राख्न सकिन्छ यसरी कम्बाइन पनि गर्नु मिल्छ होइन अबतिर यो चाहिँ कुरा लेफ्टतिर आयो होइन त्यसै गरी टपको राइटतिर लानु मन लाग्यो भने टप राइट पनि गर्न सकिन्छ कम्बाइन पनि गर्नु मिल्छ क्या यसलाई होइन नट ओन्ली त्यो त्यति मात्र यसलाई हामीले कम्बाइन पनि गरेर होइन यो राइटतिर आयो होइन यसरी सोन यस्तो काम गर्न सकिन्छ हामीले है त ठिक छ ब्याकग्राउन्ड पोजिसन सेन्टर टप बटम लेफ्ट राइट अब यसलाई कम्बाइन सेन्टर टपको लेफ्ट टपको राइट कता गर्ने हो भन्ने कुरा पनि गर्न सकिन्छ अनि अर्को भनेको छ ब्याकग्राउन्ड एट्याचमेन्ट ठिक छ ब्याकग्राउन्ड अट्याचमेन्ट अब यो जुन कुरा मैले यो एट्याच गरेँ नि यो फिगर एट्याच गरेँ नि होइन यो जुन कुरा एट्याच गरेँ नि फिगर अब यो चाहिँ के गर्ने जस्तो मैले अहिलेलाई हेऱ्यो भने कहाँ गयो अब यहाँ त धेरै फाइल नै आएको छैन होइन स्कोर लेभल बनाउनलाई मैले के गर्नु पऱ्यो भने अझै यस्तोहरू यो प्याराग्राफ मैले एकदम कपी गरेर राखेँ त यसलाई कपी ओके ल एकछिन यसलाई यस्तो गरौँ है ल अब हेर यहाँ के भइरहेछ भने यो इमेज पनि स्क्रोल भइरहेछ अलि राम्रोसँग देखेन होइन अझै यसलाई मैले अझै कपी गर्छु ल यहाँ के देखिरहेछ भने इमेज पनि स्क्रोल भइरहेछ नि होइन इमेज यो तल लाँदासम्म इमेज पनि स्क्रोल भइरहेछ यो भनेको के भन्छ भने यो मेरो ब्याकग्राउन्ड एट्याचमेन्ट के भइरहेछ स्क्रोल भइरहेछ होइन ब्याकग्राउन्ड एट्याचमेन्ट के भइरहेछ स्क्रोल भइरहेछ ब्याकग्राउन्डको GROUND ब्याकग्राउन्ड एट्याचमेन्ट अब स्क्रोल भइरहेछ बाई डिफल्ट स्क्रोल हुँदैन अब मैले यसलाई फिक्स गरेँ भने होइन यसलाई मैले फिक्स गरेँ भने के हुन्छ त्यो अब त्यो स्क्रोल हुँदैन अभियसली होइन ल अब यो मात्र स्क्रोल भइरहेछ बट के अरे यो पिक्चर चाहिँ के भएको छ नि स्क्रोल हुनु भएको छैन सो बाई डिफल्ट चाहिँ हाम्रो स्क्रोल हुँदो रहेछ होइन अनि मैले चाहिँ यसलाई स्क्रोल नगर्ने पनि गर्नु मिल्दो रहेछ होइन ब्याकग्राउन्ड भयो ब्याकग्राउन्ड अट्याचमेन्ट होइन ओके अब लोकल छ लोकलमा के हुन्छ हेरौँ होइन ल लोकलमा नि स्क्रोलेबल भइरहेको छ यहाँ चाहिँ एकदम फास्टली स्क्रोल भएछ मैले स्क्रोल मात्र राखेँ भने होइन लोकलमा यो भयो स्क्रोल मात्र राखेँ भने होइन बिस्तारै स्क्रोल हुन्छ ल हेर बिस्तारै गइरहेको छ लोकलमा चाहिँ झ्याप्पै तल माथि हुँदैन होइन यहाँ चाहिँ मैले बिस्तारै लगेको छ होइन मैले बिस्तारै लागेको छु होइन यो यस्तरी भइरहेको छ त्यही भएर यो चाहिँ स्क्रोलमा चाहिँ बिस्तारै स्क्रोल हुँदैन लोकलमा चाहिँ हल्का फास्टमा मुभ हुँदो रहेछ सो यो अर्को प्रपर्टी भयो होइन ब्याकग्राउन्डको अनि फाइनली एउटा प्रपर्टी अझै छ के अरे ब्याकग्राउन्डको साइज भनौँ न होइन साइज कताको ब्याकग्राउन्डको साइज ओके यहाँ रहेछ एउटा है अब ब्याकग्राउन्डको साइज भनेको चाहिँ त्यो पनि राख्न सकिन्छ जस्तो मैले अहिलेलाई यो ब्याकग्राउन्ड कस्तो यता आएर अब यसको इमेजेसको साइजहरूबाट पनि गर्न सकिन्छ त्यो त होइन तर मैले चाहिँ यसरी पनि गर्न सकिन्छ होला ब्याकग्राउन्डको साइज होइन ब्याकग्राउन्डको साइज अब मैले यसलाई कन्टेन्ट हालेँ भने के हुन्छ त कन्टेन्ट विथ नो रिपिट ल हेर के भइरहेछ भने फुल स्क्रिन जस्तो आइरहेको छ नि होइन तर यहाँ अझै मिलिरहेको छैन ब्याकग्राउन्ड कन्टेन्ट हाल्यो भने त्यो इमेज फुल्ली लोड हुन्छ क्या होइन त्यो इमेज जत्रो छ त्यो फुल्ली लोड हुनेछ है अब मैले यसमा कभर हाल्यो भने होइन कभर हाल्यो भने के हुन्छ ल हेर अघि कन्टेन्टले चाहिँ जति इमेज थियो त्यो त्यति मात्र देखाइदियो थियो अब मेरो कभर हाल्यो भने होल्ली के हुँदो रहेछ त्यो इमेजले चाहिँ ल हेर फुल कभर भयो चाहिँ बल्ल होइन ल त्यो भएर ब्याकग्राउन्डको पोजिसन साइजले पनि के हुँदो रहेछ हाम्रो म्याटर गर्ने अब कभर राख्यो भने के हुँदो रहेछ कन्टेन्ट राख्यो भने के हो कन्टेन्ट राख्यो भने चाहिँ त्यो इमेज तिम्रो ओरिजिनल इमेज जत्रो छ त्यति साइज बराबरको ओपन हुन्छ
हैन तिमीले यहाँ पनि पढ्न सक्छौ क्या आफै पनि यहाँ यो जुन भनेको छ त्यसमा लगेर हेऱ्यो भने यो तिमीहरूलाई भनि नै हाल्छ सो यो हाम्रो के भयो पोजिसन यदि यो ब्याकग्राउन्ड भ्याउँछ अनि म छोड्छु ल एकैछिन अब लास्ट सर्ट एन्ड प्रपर्टी एउटा अनि सकिहाल्यो है सो कि अब यसको कभर भयो कन्टेन्ट भयो अटो भयो अटोमा ओरिजिनल साइज हुन्छ अनि कभरमा फिट एन्ड नो एम्टी स्पेस रिमेन्स होइन अघि देखिहाल्यो कभरमा कन्टेन्टमा चाहिँ फिट्स एन्ड इमेज इज फुल्ली भिजिबल इमेज तिम्रो जुन छ त्यो चाहिँ फुल्ली भिजिबल हुन्छ तर स्पेसहरू त्यो हाम्रो चाहिँ त्यो के अरे डकुमेन्टको स्पेसहरू अभाइलेबल छ भने त्यो चाहिँ देखिन्छ यसमा कन्टेन्टमा सो कभर गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड फुल्ली आउने भयो है अटो राख्यो भने हेरौँ के हुन्छ यसमा ओके कभरमा मैले अटो राखेँ भने नि अटो ल यो राख्यो भने हुन्छ के हुन्छ होला होइन त्यही उयो जस्तै हुन्छ होला ओके अटो राख्यो भने चाहिँ के हुने रहेछ इमेजको यति आउने यति पोर्सन मात्र हुने रहेछ फिट हुने रहेछ ठ्याक्कै होइन त्यति भयो ठिक छ सो अब लास्ट एउटा प्रपर्टी त भन्न मिल्दैन त्यसलाई होइन त्यो अलिकति हामीलाई युज गर्नलाई सजिलो हुने मात्र होइन के हुन्छ भने जस्तो मैले यहाँ इन्डिभिजुअल ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्ड पोजिसन ब्याकग्राउन्ड रिपिट लेख्ने ब्याकग्राउन्ड कलर लेख्ने इन्डिभिजुअल लेख्नु भइरहेको छ बट मैले यस्तो नगरे पनि हुन्छ क्या होइन अब तिमीले यहाँ हेर्न सक्छौ यसलाई मैले स्लाइड एकछिन गऱ्यो भने ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्ड रिपिट ब्याकग्राउन्ड पोजिसन यो चारवटा लेख्नु भन्दा यसलाई मैले सर्ट तरिकाले कसरी लेख्न सक्छु भने ब्याकग्राउन्ड लेख्ने होइन ब्याकग्राउन्ड लेख्ने ब्याकग्राउन्ड मात्र लेख्ने होइन त्यसपछि यो कलम जस्तो दिने अब कलर कुन हो यहाँ COLOR भनेर पनि लेख्नु परेन क्या कलर कुन दिने FFFF भनेको सबै यो कम्प्लिटली व्हाइट कलर दिइरहेको छ अब इमेज अपलोड गरिरहेको छ हेर यो कलर भनेको F दिइरहेको छ इमेज भनेको यो URL दिइरहेको छ त्यसपछि नो रिपिट गरिरहेको छ अनि फाइनली राइट टप भनेको छ भनेको मतलब तिमीले यहाँ के गर्न सक्छौ भने ब्याकग्राउन्ड लेखेपछि तिमीले आफै अब यो ह्यास हालेर यो दिएछ भने चाहिँ त्यो चाहिँ कलर हो भनेर बुझ्नु पर्यो URLसँग लेखेछ भने त्यो चाहिँ इमेज राखेको बुझ्नु पर्यो नो रिपिट रहेछ भने त्यो चाहिँ ब्याकग्राउन्डको रिपिटेसनको कुरा गरेर रहेछ अनि फाइनली यो राइट टप लेखेको मतलब चाहिँ के हुने भने मेरो चाहिँ ब्याकग्राउन्डको पोजिसन अब यहाँ कन्टेन्ट कभर पनि राख्न सक्छ मैले बुझाउन खोजेको के हो भने यो चारवटा इन्डिभिजुअल नलेखिकन हामीले ब्याकग्राउन्ड मात्र लेख्छ सर्ट ह्यान्ड भन्छ क्या होइन टु सर्ट अन द कोड होइन यो यति चारवटा लाइनको कोडलाई चाहिँ सर्ट गर्नलाई सर्ट ह्यान्ड प्रपर्टी अफ ब्याकग्राउन्ड है ब्याकग्राउन्ड लेखेर अब यहाँ तिमी URL दिने हो कि नो रिपिट लेख्ने हो कि राइट टप लेख्ने तिनीहरूलाई केले छुटाउनु पर्यो स्पेस चाहिँ छुटाउनु पर्यो है यिनीहरूलाई सबैको बिचमा चाहिँ एउटा स्पेस चाहिँ हुनु पर्यो सो द्याट तिनीहरूलाई त्यो थाहा त हुनु पर्यो नि त स्पेसले चाहिँ के गर्छ यसलाई छुटाउँछ लेख्यो होला कतै ओके लेखाएर हिँड्छ है स्पेसले चाहिँ तिनीहरूलाई के गर्छ सर साउन्ड आएन जस्तो छ साउन्ड आएन हो सर अहिले आयो अहिले आयो ए यो इयरफोन छुट्या जस्तो लाग्यो ओके यो कहाँ पुगेर साउन्ड हरा तपाईँले त्यहाँ कपी गर्नु भएको छ नि ए त्यो ब्याकग्राउन्डको त बुझ्यो नि त सर्ट ह्यान्ड भनेको त बुझ्यो नि यस सर ए सर्ट ह्यान्ड भनेर बुझ्यो भइहाल्यो ओके मैले यहाँ देखाउनु एक्जाम्पल मात्र देखाउनु खोजेँ ओके ल यसलाई मैले हेऱ्यो भने ओके ल हेर ब्याकग्राउन्डको के आइरहेछ स्कुल हुने पनि आइरहेछ स्कुल भएर आइरहेको छ यहाँ स्कुल देखिरहेछ तिमीले होइन यसलाई स्कुल देखिरहेछ स्कुल भइरहेको छ मैले यसलाई फिक्स पनि गर्न सक्छु होइन मैले यसलाई फिक्स पनि गर्न सक्छु स्कुल नगरिकन यसलाई फिक्स्ड FIXD फिक्स राख्न सक्छु ल ओके ल अब यो स्कुल भएन सो यसरी पनि के आन्सर रहेछ हामीले सर्ट ह्यान्ड युज गर्न सकिँदो चाहिँ रहेछ भन्नु भनेको ओके ठिक छ केही कन्फ्युजन तिमीलाई कसैलाई यहाँसम्म
फर्दर अब यसको समराइज यहाँ राखिदिएको छु, यो मैले पढाएन होइन, यो जे कुरा माथि भने त्यसको समराइज हो यहाँ होइन। जस्तो ब्याकग्राउन्ड एट्याचमेन्टमा हामीले दुईवटा भ्यालु लिन सकिन्छ, फिक्स्ड स्कोल ब्याकग्राउन्ड कलरमा हामीले आइदर कलरको नामै लेख्न सकिन्छ, रेड ब्लूहरू भनेर आरजिबी कम्पोनेन्ट लेख्न सकिँदो रहेछ, अरू हेक्साडेसिमल विथ द हेल्प अफ ह्यास लेख्न सकिँदो रहेछ। ब्याकग्राउन्ड इमेजमा हामीले युज गर्ने भनेको युआरएल भ्यालुज भयो होइन। त्यसपछि ब्याकग्राउन्ड पोजिसनमा कहाँ गर्ने, टपमा गर्ने, लेफ्टमा गर्ने, राइटमा गर्ने, सेन्टरमा गर्ने, बटममा गर्ने, त्यो भयो। साथसाथै हामीले के पनि गर्न सक्दो रहेछ, कम्बाइन पनि गर्नु मिल्दो रहेछ, टप लेफ्ट, टप सेन्टर, टप राइट, सेन्टर राइट कहाँ गर्ने होइन। सो फाइनली ब्याकग्राउन्ड रिपिट अन एक्स एक्सिसतिर, रिपिट अन वाइ एक्सिसतिर, नो रिपिट अर रिपिट मात्र गर्ने। सो ब्याकग्राउन्डमा अब हामीले लास्ट भनेको सर्ट एन्ड गरेर चाहिँ के गर्छ, यो 5वटा कुरालाई चाहिँ के गरेर चाहिँ एकै ठाउँमा लेखेर चाहिँ ब्याकग्राउन्ड मात्र भनेर जस्ट स्पेसिफाई मात्र गरिदिने। ठिक छ, ओके। सो एनी क्वेसन छ भने सोध, छ केही क्वेसन छ तिमीहरूको कसैको? मल्टिपल इमेजेसहरू चाहिँ ब्याकग्राउन्डमा नराख्न मिल्दैन? मल्टिपल इमेजेसहरू अब त्यसको उयो गरेर गर्न सकिन्छ। मल्टिपल इमेज राख्यो भने त तिम्रो होल कभर गराएछ भने त्यो चाहिँ एउटै पिक्चर देखिन्छ। अब तिमीलाई एउटा सेक्सनमा चाहिँ एउटा इमेज, अर्को सेक्सनमा अर्को इमेज राख्नु त्यो चाहिँ मिल्छ फेरि होइन। अब तिमीले चाहिँ एउटा इमेज नै पुरै कन्टेन्ट गराएछ भने त्यो चाहिँ मिल्दैन, एउटा इमेज मात्र देखिने भयो होइन। कि त्यसलाई चाहिँ अब के चेन्ज गर्ने खाले बनाउनु पऱ्यो होइन, चेन्ज गर्ने एउटा इमेज आउँछ त्यसपछि अर्को ब्याकग्राउन्ड आउने त्यस्तो बनाउनु पऱ्यो होइन। भने चाहिँ डिप सेक्सनमा चाहिँ एउटा इमेज लोड हुने, अर्को डिप सेक्सनमा फेरि अर्को इमेज लोड हुने गरेर चाहिँ दुईवटा ब्याकग्राउन्ड चाहिँ राख्न सकिन्छ है। ठिक छ, अरू केही छैन? ओके, सो म रेकर्डिङ